नमस्कार, म बबिता मादेन। यहाँहरूलाई नर्थ बेङ्गाल अनि सिक्किमको लिडिङ न्युज च्यानल एसके लाइभमा हार्दिक स्वागत छ। आजको प्रमुख समाचारको प्रस्तुतकर्ता छ अ वन स्टप शप फर अल योर टेक्नोलोजी नीड्स, कम्प्युटर एन्ड हार्डवेयर टु हाई स्पीड कपियर्स, कुसुम इन्फोटेक। क्रिएट योर ओन वर्ल्ड इन योर वे। PIS सिक्किमे जनताले परिवर्तनको नारा लिएर सिक्किम क्रान्तिकारी मोर्चालाई लोकसभा अनि विधानसभा चुनावमा विजयी बनाएको छ। आफूलाई युवाहरूको पार्टी बताउँदै आएको एसकेएमले यसपल्ट युवाहरूको अपार समर्थन र जनाधार लिएर सिक्किममा सरकार गठन गरेको छ। सिक्किमको पश्चिम जिल्लालाई आजसम्म एसडिएफको घर मानिँदै आएको साथै उक्त जिल्लालाई कुनै शक्तिले हल्लाउन सकेको थिएन। तर सिक्किमको राजनीतिमा लिम्बू तामाङको आसन आरक्षणको मुद्दा गर्मिएको बेला एसकेएमले पश्चिम जिल्लाका लिम्बू समुदायका पीएचडी शोधार्थी इन्द्रहाङ लिम्बुलाई टिकट दिएर पठाएपछि पश्चिममा चलेको परिवर्तनको हावा अझ तीव्र भएर गयो, जसको परिणाम स्वरूप एसकेएमलाई 8 आसनबाट 6 आसन प्राप्त भयो। इन्द्रहाङ लिम्बुलाई लोकसभामा टिकट दिनु एसकेएमको मास्टर स्ट्रोक प्रमाणित भयो। दार्जिलिङ संसदीय आसनबाट बहुमतले विजय हासिल गरेका भाजपा प्रार्थी राजु विष्ट दिल्ली प्रस्थान गरे। तिनले आज शनिबार भारतीय जनता पार्टीको दिल्लीमा सम्पन्न हुने बैठकमा भाग लिनेछन्। जनताले पार्टीभन्दा जाति ठुलो, जातिभन्दा माटो ठुलो भन्ने मूल मन्त्रलाई अप्नाएर भाजपा उम्मेद्वार राजु विष्ट अनि निरज जिम्बालाई आफ्नो बहुमूल्य मत दिई विपुल मतले विजय बनाएकोले सर्वप्रथम पहाड, तराई, डुवर्स अनि मधेसका सम्पूर्ण जनतालाई गोरामुमु अध्यक्ष मन घिसिङले कृतज्ञता प्रकट गरे। यसको साथै तिनले आफ्नो जाति र माटोको निम्ति जाति र माटोलाई संकटबाट बचाउन आफ्नो दलीय स्वार्थलाई त्यागेर अघि आएका सम्पूर्ण राजनीतिक दलका अध्यक्ष अनि नेतृत्व वर्गहरूलाई कृतज्ञता प्रकट गर्दै हाम्रो एकताले गोर्खाको इतिहासमा नयाँ आयाम थपेको बताए। दार्जिलिङ लोकसभा अनि विधानसभा आसनका भाजपा प्रार्थी राजु विष्ट र निरज जिम्बाले बहुमतले विजय हासिल गरेका छन्। विजयी भाजपा प्रार्थी राजु विष्ट र निरज जिम्बालाई कालेबुङ कृषक कल्याण संगठनका महासचिव विष्णु छेत्रीले बधाई तथा शुभकामना व्यक्त गरे। तिनले देशमा पुनः प्रधानमन्त्रीको पदमा नरेन्द्र मोदी चयनित भएकोमा शुभकामना व्यक्त गर्दै भाजपाको जितले दार्जिलिङ पहाडमा हराउँदै गएको मुद्दा पुनः फर्किआएको दावी गरे। यसको साथै पहाडको मुद्दालाई बचाउन सहयोग पुर्याउने सम्पूर्ण राजनीतिक पार्टी, संघ संस्था अनि विशेष जनसाधारणलाई तिनले आभार व्यक्त गरे। धेरै वर्षदेखि जनताको हितमा एसडिएफ सरकारले कार्य नगरेपछि जनताले परिवर्तन चाहेको तथा 25 एसडिएफको लामो शासनदेखि जनता वाक्क भएकोले गर्दा नै यस वर्ष परिवर्तनको पक्षमा मतदान गरेका हुन् भनी आरिथाङ निर्वाचन क्षेत्रबाट विजयी बनेका एसकेएमका प्रार्थी अरुण उप्रेतीले मन्तव्य व्यक्त गरे। पत्रकारहरूसँग कुराकानी गर्दै तिनले चुनावको समयमा आरिथाङ क्षेत्रका जनतालाई विशेष गरेर पिउने पानी, सडक, विद्युत आदि समस्याको समाधान गरिदिने दिएको वचन पूरा गर्ने आश्वासन दिए। कालेबुङमा भाजपाका घटक दलहरूले भव्यताको साथमा विजय जुलुस निकाल्ने भएको छ। उक्त जुलुसमा भाजपा दार्जिलिङ लोकसभा समष्टिबाट नवनिर्वाचित सांसद राजु विष्ट अनि दार्जिलिङ विधानसभा आसनबाट निर्वाचित विधायक निरज जिम्बाको विशेष उपस्थिति रहने गोजमुमु विमल गुरुङपन्थीका नेता कर्णल रमेश आलेले जानकारी दिएका छन्। यसको साथै तिनले भाजपा प्रार्थी राजु विष्ट र निरज जिम्बाले बहुमतले जित हासिल गरेकोमा सबै जनताप्रति आभार व्यक्त गरे। अलिपुरद्वार जिल्लाको फालाकाटा स्थित खिरेरकोट इलाकामा शनिबार बिहान अलिपुरद्वारदेखि एनजेपीगामी मालगाडीको धक्काले एकजना वृद्धाको मृत्यु भएको छ। रेल पुलिस र जीआरपी कर्मीहरू घटनास्थलमा पुगेर मृतदेह उद्धार गरेर पोस्टमार्टमको लागि पठाएको छ। समाचारको क्रममा अब पालो भएको छ छोटो विश्रामको। गर सपनों का घर है बनाना तो वृंदावन मार्बल्स ही है ठिकाना। जी हाँ, अपने ग्राहकों की विभिन्न आवश्यकताओं को पूरा करने के लिए उत्पादकों और सेवाओं की एक विस्तृत श्रृंखला वृंदावन मार्बल्स। घर के सजावट, सैनिटरी वेयर, बाथ फिटिंग से लेकर मार्बल्स, टाइल्स और ग्रेनाइट उत्पादकों की जरूरतों के लिए किफायती दामों में एक ही ठिकाना। मार्बल्स के मंदिर और मूर्तियों का भंडार इस क्षेत्र में और कहीं नहीं। वृंदावन मार्बल्स, ईस्टर्न बाईपास रोड, सिलीगुड़ी। कॉन्टेक्ट नंबर 9832832811।
Apollo Clinic expertise closer to you. Apollo Clinic now in Siliguri. Services offered: doctor consultation, all kind of blood test, USG, echocardiography, TMT and PFT, including Apollo Dental Clinic. Apollo Clinic, Golden Enclave, near Don Bosco Moor, Sevok Road, 2nd Mile, Siliguri, mobile number 8900293111. From sales to services, a one-stop shop for all your technology needs. Computer and hardware to high-speed copiers, printers, toner, lamination machines, note counting machines and CCTV cameras, you will find a solution for all of your technology needs under one roof at Kusum Infotech, Prince Hotel, Rishi Abindo Road, Hakimpara, Siliguri, 9933333401. यहाँलाई पुनः स्वागत छ। भाजपाको टिकटमा अन्य दलहरूको समर्थन लिएर दार्जिलिङ लोकसभा आसनबाट निर्वाचित सांसद राजु विष्टले शुक्रबार दार्जिलिङ जिल्ला चुनाव अधिकारी तथा जिल्लापाल जयसी दास गुप्ताको बाहुलीबाट विजयी प्रमाण पत्र ग्रहण गरे। यसपछि पत्रकारहरूसँग कुराकानी गर्दै तिनले अमरसिंह राई र विनय तामाङसँग आफ्नो व्यक्तिगत शत्रुता नरहेको बताए। यसको साथै तिनले दार्जिलिङ लोकसभा आसनबाट चुनाव जितेर सांसद बनेपछि गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसन अर्थात् जिटिएमा गत दुई वर्षको अवधिमा व्यापक धान्दली भएको आरोप लगाउँदै यसको जाँच हुनुपर्ने बताए। तृणमूल कंग्रेसले मुकुल राईको छोरा शुभ्रांशु राईलाई 6 वर्षको लागि पार्टीबाट निलम्बित गरेकोले गर्दा नै तिनी केही दिनपछि भाजपामा सामेल हुने बताए। पार्टी विरोधी टिप्पणी दिएकोले गर्दा तिनलाई 6 वर्षको लागि पार्टीबाट निलम्बित गरिएको बताइएको छ। सुरतको तक्षशिला कम्प्लेक्समा आग लगी हुँदा उक्त कम्प्लेक्स स्थित कोचिङ सेन्टरका 20 जना विद्यार्थीहरूको मृत्यु भएको छ भने 20 भन्दा अधिक मानिसहरू घाइते भएको सुरतका पुलिस कमिश्नर सतीश शर्माले बताएका छन्। प्रधानमन्त्री नरेन्द्र मोदीले उक्त घटनामा दुःख व्यक्त गर्दै इलाकाको सबै कोचिङ सेन्टरमा हाल प्रतिबन्ध लगाएको छ। गुजरातको सीएम विजय रूपानीले उक्त घटनाको जाँच गर्ने आदेश दिएका छन्। गुजरातका मुख्यमन्त्रीले मृतक परिवारका सदस्यहरूलाई 4 लाख रुपियाँ क्षतिपूर्ति दिने घोषणा गरे। यसका साथै तिनी आगलागीमा घाइते भएका मानिसहरूलाई भेट्न अस्पताल गएका थिए। दार्जिलिङ विधानसभा उपचुनावका निर्दल प्रार्थी शारदा राई सुब्बाले आफूलाई मतदान गर्ने दार्जिलिङ विधानसभाका क्षेत्रवासीहरूलाई आभार व्यक्त गरिन्। यसको साथै तिनले भाजपाका विजय प्रार्थी राजु विष्ट र निरज जिम्बालाई जितको बधाई दिँदै चुनाव प्रचार अवधि पहाडवासीसँग गरेका वाचाहरू पूरा गर्ने अपिल पनि गरिन्। गोजमुमा एक मिरिक महकुमा समितिले शुक्रबार जनताले गोर्खा एकताको प्रमाण दिँदै लोकसभा आसनका भाजपा प्रार्थी राजु विष्ट अनि दार्जिलिङ विधानसभा उपचुनावका भाजपा प्रार्थी निरज जिम्बालाई विपुल मतले विजयी गराएकोमा हर्ष प्रकट गर्दै दुवै विजयी नेतालाई बधाई तथा शुभकामना व्यक्त गरेको छ। गोजमुमा एक मिरिक महकुमा समितिका कार्यकर्ताहरूले पत्रकार सम्मेलन डाकेर जनताले शोषण र अन्याय विरुद्ध आफ्नो मत दिएर गोर्खाको आत्मसम्मानलाई बचाइराखेको बताए। गोर्खा जनमुक्ति मिरिक महकुमा समितिको पक्षबाट सम्पूर्ण गोर्खा बाहुल क्षेत्रमा माटो प्रेमी, जाति प्रेमी, आँटी खाँटी, इमान्दारी गोर्खाल्यान्ड प्रेमी जनताप्रति हामी मिरिक महकुमा समिति आन्तरिक हृदयबाट धन्यवाद टक्राउन चाहन्छौँ। यो जित तपाईँको हाम्रो गोर्खा जातिको अस्तित्व र अस्मिताको निम्ति जुन तपाईँहरूको भूमिका छ एकदमै सराहनीय छ। K2 फिल्म्स प्रोडक्सनद्वारा आयोजित मिस्टर अनि मिसेस उत्तर बङ्गाल प्रतियोगिता 2019 को तेस्रो सेमी फाइनलको ग्रुमिङ सेसन सम्पन्न भयो। अप्रेल महिनादेखि सुरु भएको अडिसनबाट 28 जना प्रतियोगी चयन भएर सेमी फाइनलको ग्रुमिङ राउन्डमा रहेको आयोजक समितिका गीता तामाङ अनि प्रणिसा रुचालले जानकारी गराइन्। आगामी 26 मईको दिन सिलगढीको 2 माइल स्थित भेगा सर्कल महलमा सेमी फाइनल सम्पन्न हुनेछ, जसमा यी 28 जना प्रतियोगी मध्ये 14 जनालाई छनौट गरिने तिनीहरूले बताइन्। आजको समाचार यतिमै समाप्त। हेर्दै गर्नुहोस् एसके लाइभ, तपाईँको समय, तपाईँको समाचार।